नमस्कार। एकता शान्ति र संस्कारको संवाहको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। खेलाडी छनौट गर्दा पक्षधरता बिना छनौट गर्न प्रधानमन्त्री ओलीको सुझाव। खेल जित्नको लागि खेल्न खेलाडीहरूलाई आग्रह। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या शून्य। कोरोनाको नक्कली खोप बनाएको आरोपमा चीनमा 80 भन्दा धेरै पक्राउ। 3000 भन्दा धेरै नक्कली खोप पनि बरामद। र महिला राष्ट्रिय लिगमा चन्द्रपुर नगरपालिकामाथि वालिङ नगरपालिकाको 3-0 विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खेलकुद परिषदलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्दा पक्षधरता बिना छनौट गर्न सुझाव दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषदले मंगलबार काठमाडौँमा गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पक्षधरता बिना नै प्रशिक्षकको छनौट गर्ने काम परिषदको भएको र प्रशिक्षक एवं खेलको लागि खेलाडी चयन गर्दा स्वर्ण पदकलाई मात्रै प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। विगतमा जित्न सक्ने खेलाडी छनौटमा नपरेको गुनासो आएको दृष्टान्त दिँदै उहाँले पदाधिकारी र छनौटकर्ताहरूलाई तालिमदेखि खेल प्रतियोगितासम्मका खेलाडी छनौटमा भेदभाव नगर्न सुझाव दिनुभएको छ। उहाँले गत वर्ष नेपालले सागमा प्राप्त गरेको सफलता निकै ठुलो उपलब्धि भएको भन्दै जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने बताउनु भएको छ। अभ्यासलाई जित्ने तहमा उठाउनु जरुरी रहेको भन्दै उहाँले राम्रो प्रशिक्षक र आधुनिक प्रविधि प्रयोग गर्न सुझाव दिनुभएको छ। खेलकुद क्षेत्र उत्पादकी अनुत्पादक भनी चर्चा हुने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले विजयी भएर पदक ल्याउँदा देशको गौरव बढाउने भएकोले खेल क्षेत्रको लगानी बेकार र अनुत्पादक नभएको उहाँको भनाइ छ। हारजितको ठुलो महत्त्व रहेको भन्दै उहाँले नेपाल कहिले पनि नहारेको देश रहेकोले खेल पनि जितको लागि खेल्न आग्रह गर्नुभएको छ। नेपालको भूगोल अनुसारको खेल उत्पादन गरी प्रतियोगिताहरूमा त्यस्ता खेलाडीलाई सहभागी गराउन परिषदलाई सुझाव दिनुभएको छ। खर्चको कमी भयो भनेर सहभागिता नै गुमाउने अवस्था आउन नदिनेतर्फ पनि सचेत हुन उहाँले सुझाव दिनुभएको छ। उहाँले कोभिड-19 को संक्रमणको जोखिम न्यून हुँदै आएको भन्दै अब अन्य क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि छिट्टै पुरानो लयमा फर्कने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा मात्र नभई खेललाई स्वास्थ्य र सामान्य जीवनको अङ्गको बनाउनु पर्ने बताउनु भएको छ। खेललाई सबैले प्रतिरोध क्षमता वृद्धि गर्न र सामाजिक सांस्कृतिक र जीवन पद्धतिको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले विषयगत केन्द्रित भएर गरिने खेलले स्वास्थ्यलाई राम्रो बनाउने बताउनुभयो। केही कठिनाई भए पनि खेलकुदले मान्छेको श्रम शक्तिलाई बढाउनुको साथै बहुपक्षीय फाइदा पुर्याउने भएकोले सामाजिक व्यवहार र आचरणको रूपमा खेलकुदलाई जीवन पद्धति नै बनाउनु पर्नेमा जोड दिनुभएको छ। खेलकुदहरू सामान्य र विशिष्टीकृत भएको उल्लेख गर्दै उहाँले राष्ट्रिय क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा नै यसलाई प्रतिस्पर्धात्मक रूपमा अघि बढाउँदै लैजानुपर्ने बताउनु भएको छ। हरेक जनताको बीचमा खेलकुद पुर्याउन आवश्यक रहेको भन्दै उहाँले सरकारले भौतिक पूर्वाधार तालिम लगायतका लगानी गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले उत्पादक क्षेत्रको रूपमा खेलमा राज्यले लगानी गरेमा आफूहरूले त्यसको सही परिमाण दिन तयार रहेको बताउनुभयो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले संसदले सरकारलाई असहयोग गरेको कारण प्रतिनिधि सभा विघटन गर्नु परेको तर्क गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा मंगलबार आफ्नो बहसलाई निरन्तरता दिँदै महान्यायाधिवक्ता खरेलले अल्पत्र परेका दर्जनौं विधेयकको फेहरिस्त प्रस्तुत गर्दै प्रतिनिधि सभाले असहयोग गरेकोले विघटन गर्नु परेको जिकिर गर्नुभएको छ। एमसीसी सम्झौता अनुमोदन गाँजा खेती खुल्ला गर्ने सम्बन्धी विधेयक कारागार
मदन भण्डारी प्राविधिक शिक्षाले सङ्घीय निजामती सेवा लोकसेवा सम्बन्धी विधेयक लगायत विभिन्न विधेयक लामो समयदेखि संसदमा अल्झिएको महाधिवक्ता खरेलको भनाइ छ। उहाँले तीमध्ये केही 2.5 वर्षदेखि संसदमा अल्झिएको भन्दै विधेयक फेल वा पारित जे भए पनि छलफलको वातावरण नै बनाउन नदिएको बताउनु भएको छ। महाधिवक्ता खरेलले सभामुखबाट समेत सरकारलाई असहयोग हुँदै आएको जिकिर गर्दै संवैधानिक परिषदको बैठकमा सभामुख नै नगइदिनाले संवैधानिक निकायमा लामो समय पदपूर्ति हुन नसकेको बताउनु भएको छ। न्यायाधीश सपना प्रधान मल्लले महाधिवक्ता खरेललाई संसद र दलले प्रधानमन्त्रीलाई सहयोग नगर्नु र संसदबाट विधेयक पारित नहुनुमा कस्तो सम्बन्ध छ भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा खरेलले अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्नको लागि केही विधेयक पारित गर्नु अनिवार्य रहेको जिकिर गर्नुभयो। संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको लागि बोलाउनु भएको परिषदको बैठक स्थगित भएको हो। बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित भएको बताइएको छ। यसअघि संवैधानिक परिषदले विभिन्न निकायमा गरेका नियुक्ति सिफारिसलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाउनु भएको थियो। प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीशको उपस्थितिमा बसेको बैठकले अख्तियार दुर्व्यवहार अनुसन्धान आयोगका प्रमुखसहित संवैधानिक निकायमा नियुक्ति सिफारिस गरेको थियो। सिफारिस फिर्ताप्रति राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आपत्ति जनाउनु भएको छ। नेकपा प्रचण्ड माधव समूहका शीर्ष नेताहरू आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगसम्म पुगेका छन्। अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू आयोगको कार्यालय पुगेका हुन्। सोमबार बसेको सो समूहको केन्द्रीय समितिको बैठकले आयोगमा आधिकारिकता दाबी गर्न जाने निर्णय गरेको थियो। राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दाबी गर्ने निर्णय नेकपाको प्रचण्ड माधव समूहले गरेको छ। बहुमत केन्द्रीय सदस्यहरू आफूसँगै रहेको भन्दै प्रचण्ड माधव समूहले आफूहरूले नै आधिकारिकता पाउनुपर्ने दाबी गर्दै आएको छ। प्रतिनिधि सभा विघटनसँगै दुई खेलमा विभाजित नेकपाको प्रचण्ड माधव समूहले अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई चयन गरेको छ। ओली पक्षले पनि केन्द्रीय कमिटी विस्तार गरेको थियो। दुवै समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार त्यही विवरण अध्यावधि गर्न आयोगलाई पत्र लेखेका थिए। तर आयोगले दुवै पक्षको आग्रह अस्वीकार गर्दै कानुनी रूपमा नेकपा एक रहेको जनाएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार नेपाल चेम्बर अफ कमर्सको आयोजनामा भएको नेपालमा व्यावसायिक कृषि विकासको सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री अर्यालले अघिल्ला सरकारको पालामा कृषि क्षेत्रलाई प्राथमिकतामा नराखिएको भए पनि यस सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। सरकारले कृषिको व्यावसायीकरण, औद्योगिकीकरण, यान्त्रिकीकरण र बजारीकरणलाई व्यवस्थित गर्नको निम्ति आवश्यक कानुन निर्माण गरेको उहाँको भनाइ छ। सरकारले नीति निर्माणको साथसाथै कार्यक्रम पनि अघि सारेको उहाँले बताउनु भएको छ। किसानलाई उत्साहित बनाउन विभिन्न नामका कृषिको परियोजना अघि सारेको तथा पशु क्षेत्रमा लागेका किसानहरूलाई उत्साहित बनाउन कृषि फर्महरूको सुरुवात भएको उहाँको भनाइ छ। मन्त्री अर्यालले कृषिको व्यावसायिकताको निम्ति जग्गामा हदबन्दी नलगाउने कानुन आफू भूमि मन्त्रालयमा हुँदा नै बनाएको पनि जानकारी दिनुभएको छ। मन्त्री अर्यालले परम्परावादी र निर्वाहमुखी उत्पादन गरेर मात्रै नहुने भन्दै व्यावसायिक उत्पादनको निम्ति जोड दिनुभएको छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले नक्खु कारागारको भ्रमण गर्नुभएको छ। मन्त्री थापाले मंगलबार नक्खु कारागारको भ्रमण गरी त्यहाँको पानी र सरसफाइको समस्याको बारेमा जानकारी लिनुभएको हो। कारागार प्रशासन र कैदीबन्दीको आग्रह अनुसार भ्रमणमा पुग्नु भएको मन्त्री थापाले बताउनुभयो। करिब 1000 को हाराहारीमा रहेका कैदीबन्दीहरूलाई एउटा मात्रै धाराको पानीले व्यवस्थापन भइरहेको भन्दै उहाँले पानी र सरसफाइको व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गरेको पनि बताउनु भएको छ। मन्त्री थापाले नक्खु कारागारमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई पनि भेट गर्नु भएको छ। ओली आफ्नो पुरानो साथी भएकोले भेटेको उहाँको भनाइ छ। कारागार सफाई तथा अन्य व्यवस्थापन के कस्तो छ र सुधार गर्नुपर्ने के छ भन्ने विषयमा मात्रै कुराकानी भएको र अन्य राजनीतिक विषयमा कुनै कुराकानी नभएको उहाँले बताउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले नेपालमा रहेका सिमसार क्षेत्र अतिक्रमण हुने तथा नासिँदै गएकोले त्यसको संरक्षणमा सबैले लाग्नुपर्ने बताउनु भएको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विश्व सिमसार दिवसको अवसरमा मङ्गलबार आयोजना गरेको कार्यक्रममा मन्त्रालयले जैविक विविधताको संरक्षणको लागि सबै तह र तबकाबाट सिमसार क्षेत्र जोगाउनु पर्नेमा जोड दिनुभएको छ। सिमसार क्षेत्र सँगसँगै चुरे संरक्षण क्षेत्रको पनि दोहन भइरहेकोले चुरे संरक्षणमा ध्यान दिन जरुरी रहेकोमा जोड दिँदै उहाँले सिमसार क्षेत्र तथा तराई चुरे संरक्षणको लागि मन्त्रालयले अहम भूमिका खेलिरहेको बताउनु भएको छ। सिमसार तथा चुरे क्षेत्रको संरक्षणको लागि मन्त्रालयले थप बजेटको समेत व्यवस्थापन गर्ने तयारी गरेको जानकारी दिनुभयो। कार्यक्रममा वन सचिव डाक्टर विश्वकान्त ओलीले सिमसार क्षेत्रको संरक्षणको लागि मन्त्रालयबाट विभिन्न प्रयास भइरहेको जानकारी समेत दिनुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद अधिकारीले सिमसार सँगसँगै पानीको पनि संरक्षण हुनुपर्ने बताउनुभयो। माघ 19 को राति बख्तरबन्द गाडीबाट चक्रपथ परिक्रमा गरेको नेपाली सेनाले बुधबार पनि देशका विभिन्न स्थानमा बख्तरबन्द गाडीको अभ्यास गर्ने भएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार देशभर रहेका 8वटा पृतना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानहरूमा बख्तरबन्द गाडीहरूको अभ्यास गरिनेछ। यसै क्रममा बुधबार काठमाडौँदेखि काभ्रेको 5 खालसम्म बख्तरबन्द गाडीको अभ्यास हुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बुधबार बिहान 5 बजे सीतापाइलाबाट बख्तरबन्द गाडीहरू काभ्रेको 5 खाल प्रस्थान गर्ने र राति 8 बजे काठमाडौँ फर्कने कार्यक्रम तय गरिएको छ। ट्राफिक व्यवस्थापनमा बाधा नपुगोस् भनेर यो समय रोजिएको नेपाली सेनाले जनाएको छ। सेनाको युद्ध कवच गणको अगुवाईमा यो अभ्यास गर्न लागि हो। यसलाई लोडिङ भनिएको छ। यो पूर्णतया अभ्यास मात्रै भएको नेपाली सेनाले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 2946 जनाको नमुना परीक्षण गर्दा 71 जना महिला र 100 जना पुरुष गरी कुल 171 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 2,71,289 जना पुगेको छ। उनीहरूमध्ये 2,66,859 जना संक्रमण मुक्त भएका छन् भने कुल 2030 जनाको मृत्यु भएको छ। हाल देशभर 2,400 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 864 जनाको होम आइसोलेसनमा उपचार भइरहेको छ भने 68 जनाको आइसियु र 16 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। खेलाडी छनौट गर्दा पक्षधरता बिना छनौट गर्न प्रधानमन्त्री ओलीको सुझाव। खेल जितको लागि खेल्न खेलाडीहरूलाई आग्रह। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 0। कोरोनाको नक्कली खोप बनाएको आरोपमा चीनमा 80 जना भन्दा धेरै पक्राउ, 3000 भन्दा धेरै नक्कली खोप बरामद। र महिला राष्ट्रिय लिगमा चन्द्रपुर नगरपालिकामाथि वालिङ नगरपालिका 3-0 ले विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर
तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेकपा स्थायी कमिटी सदस्य तथा नेता पूर्व गृह तथा ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले देश चलाउने चालक नै खराब रहेकोले देश सङ्कटमा पुगेको बताउनु भएको छ। भारतपुरमा आयोजित संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपाल ट्रेड युनियन केन्द्रीय कार्य समितिको स्थापना दिवस तथा तेस्रो वार्षिक साधारण सभामा बोल्दै पूर्व गृहमन्त्री शर्माले छिट्टै एम्बुलेन्स चढेर सरकार कोमामा जाने दाबी गर्नुभएको छ। जनताको अधिकार खोज्ने विरुद्ध ऐक्यबद्ध भएर लागि पर्ने बताउनु भएको छ। संविधान रक्षाको लागि संसद पुनर्स्थापना गर्न आवश्यक रहेको बताउनुभयो। सरकारले निःशुल्क एम्बुलेन्स सेवा आगामी सरकारले गर्ने बताउनु भएको छ। एम्बुलेन्स चालकलाई सरकारले नै तलब दिने र निःशुल्क एम्बुलेन्स सेवा दिनुपर्ने बताउनु भएको छ। सङ्घका गण्डकी प्रदेशका गोपीलाल ब्लोनले 24 घण्टा ड्युटी खट्दै सेवा दिने गरेको बताउनु भएको छ। केन्द्रीय सदस्य महाशङ्कर ठाकुरले देशमा कैयन परिवर्तन आए पनि एम्बुलेन्स चालक सधैँ राज्यको उपेक्षामा परेको बताउनु भएको छ। कोभिडका बिरामीलाई अग्रपङ्क्तिमा रहेर सेवा दिए पनि राज्यबाट कुनै सुविधा नपाएको दुखेसो पोख्नुभयो। राज्यले एम्बुलेन्स चालकलाई दुःख दिन नछाडे सङ्घर्ष गर्ने चेतावनी समेत उहाँले दिनुभएको छ। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, अखिल नेपाल ट्रेड युनियन चितवनका यदुनाथ कणेल, एलाइभ अस्पतालका प्रबन्धक डाक्टर प्रमोद लामिछाने, वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर बालकृष्ण कालाखेती लगायतले मन्तव्य राख्नु भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरसको नक्कली खोप बनाएको आरोपमा 3वटा सहरबाट 80 जना भन्दा धेरैलाई पक्राउ गरिएको छ। स्थानीय प्रहरीले जियाङसु, बेजिङ र सानडोङबाट 3000 भन्दा धेरै नक्कली खोप पनि बरामद गरेको छ। यस्तो नक्कली काम गरेको सेप्टेम्बरदेखि सुरु भएको प्रहरीले बताएको छ। नक्कली खोपमा पहिले नै भरिएको सिरिन्ज समावेश गरिएको र उच्च मूल्यमा बेचिँदै आएको अधिकारीहरूले बताएका छन्। चीनमा अहिले सिनोभ्याक र सिनोभ्याक कम्पनीले उत्पादन गरेको कोरोना विरुद्ध खोप लगाइँदैछ। यी दुई कम्पनीले टर्की सहित अन्य देशमा खोप पठाइरहेका छन्। कालिका समाचारमा अब खेल समाचार। राजधानीमा जारी महिला राष्ट्रिय लिगमा वालिङ नगरपालिका स्याङ्जाले चन्द्रपुर नगरपालिकामाथि 3-0 को सहज जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा वालिङलाई जित दिलाउन विदेशी खेलाडीले गोल गरे। खेलको 37औं मिनटमा क्यामरुनी खेलाडी टौटा ओर्नेलाले फ्रिकिकबाट गोल गर्दै वालिङलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। पहिलो हाफ सकिने अन्तिम मिनटमा खेलको 45औं मिनटमा क्यामरुनमै मेथो रुथले गोल गर्दा वालिङले पहिलो हाफमा 2-4 को अग्रता पाएको थियो। 54औं मिनटमा रुथले व्यक्तिगत दोस्रो गोल गर्दै वालिङलाई 3-0 को अग्रता दिलाइन्। मङ्गलबारको जितसँगै वालिङले जारी लिगमा दोस्रो जित निकालेको छ। जितसँगै वालिङले 6 खेलमा 8 अङ्क जोडेर तालिकाको चौथो स्थानमा उक्लिन सफल भएको छ। यस्तै पराजित चन्द्रपुरले 6 खेलमा 3 अङ्क मात्रै जोडेको छ। पहिलो खेल चौधण्डी गढी नगरपालिका उदयपुर र विभागीय टोली एफएफ तथा दिनको दोस्रो खेल नेपाल पुलिस क्लब र विराटनगर महानगरपालिका मोरङबीच प्रतिस्पर्धा हुनेछ। बुधबार खेलसँगै महिला लिगको संस्करण सकिनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। खेलाडी छनौट गर्दा पक्षधरता बिना छनौट गर्न प्रधानमन्त्री ओलीको सुझाव। खेल जित्नको लागि खेल्न खेलाडीहरूलाई आग्रह। पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 0। कोरोनाको नक्कली खोप बनाएको आरोपमा चीनमा 80 जना भन्दा धेरै पक्राउ, 3000 भन्दा धेरै नक्कली खोप पनि बरामद। र महिला राष्ट्रिय लिगमा चन्द्रपुर नगरपालिकामाथि वालिङ नगरपालिका 3-0 ले विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।